नमस्कार सबैजनालाई। म चाहिँ फोकस नेपाल धादिङमा मनोविमर्शकर्ताको रूपमा काम गर्छु र धादिङको फोकस नेपालले चाहिँ सामुदायिक सुरक्षा जालो भन्ने एउटा नागरिक समाज नेपाल र नागरिक आवाज नेपाल र फोकस नेपालको साझेदारीमा सञ्चालन भइराखेको छ। यो कार्यक्रम चाहिँ हिलकण्ठको वडा नम्बर 4 र बेनीघाट ओराङ गाउँपालिकाको वडा नम्बर 2, 8, 9 र 10 चाहिँ यो सामुदायिक सुरक्षा जालो अन्तर्गत कार्यक्रमहरू भइराखेको छ। कार्यक्रम चाहिँ समुदाय स्तरमा रहेका महिला अपाङ्गत भएका दिदीबहिनी दाजुभाइहरू पछाडि पारिएका वर्गहरूको आवाज बुलन्दनको लागि खास गरेर त्यो समुदायमा चाहिँ कस्तो खालको समस्याहरू छ त्यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ सरकारवाला निकायको भूमिकाहरू के रहन्छ र गैर सरकारी संस्थाहरूको चाहिँ भूमिका के रहन्छ भन्ने विषयहरूमा चाहिँ हामी बढी छलफल गर्छौँ। त्यो सँगसँगै मनोसामाजिक समस्यालाई चाहिँ आम हाम्रो समुदायले चाहिँ कसरी बुझिरहनु भएको छ र अहिले हाल चाहिँ समुदाय स्तरमा एकदमै मनोसामाजिक समस्याहरू चाहिँ बढिराखेको अवस्था छ र यो मनोसामाजिक समस्या कसरी चाहिँ सुरु हुन्छ यसको कारण के हो लक्षण के हो र यसलाई चाहिँ कसरी समाधानको पाटोमा चाहिँ हामीले काम गर्न सक्छौँ कसरी समाधानमा पुर्याउन सक्छौँ भन्ने विषयहरूमा चाहिँ हामीले मेन रूपमा चाहिँ काम गरिराखेका छौँ।